नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो सालिग्राम 100.6 कुस्मा पर्वत, रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट र जनमुखी एफएम 97 बजाङबाट पनि तपाईले सुनिराख्नु भएको छ। कार्यक्रममा हामी मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर एकजना अतिथिसँग छलफल गर्ने गरेका छौं। यसका साथै तपाईं श्रोतालाई पनि कार्यक्रममा हामीले सहभागी गराउँदै आएका छौं। तपाईंले कार्यक्रमका अतिथि समक्ष 4005526 फोन गर्न सक्नुहुनेछ। र निर्वाचनकै कुरा यतिखेर अगाडि बढाउन चाहन्छु। निर्वाचनको सरगर्मी बढिरहेको अवस्थामा मुलुकभर सुरक्षा चुनौतीका विषय पनि त्यतिकै एउटा चासोको विषय बनेको छ, किनभने ठाउँ ठाउँमा उम्मेद्वारहरूमाथि आक्रमणका घटनाहरू भइरहेका छन्, बम विस्फोटका घटनाहरू भइरहेका छन्। यसका कारण अब सेनालाई पनि सक्रिय बनाउने हिसाबमा चाहिँ सम्बन्धित निकायहरूले छलफल अगाडि बढाइरहेका छन् र सेनालाई पनि यो सुरक्षा व्यवस्थामा सामेल गराइने भएको छ। र आजको कार्यक्रममा भने म ललितपुर क्षेत्र नम्बर 2 लाग्न चाहन्छु। ललितपुर क्षेत्र नम्बर 2 नेपाली कङ्ग्रेसका प्रतिनिधि सभा सदस्य उम्मेदवार चन्द्र महर्जन हुनुहुन्छ। उहाँको प्रतिस्पर्धा सँगै उहाँको प्रतिस्पर्धीको रूपमा चाहिँ एमालेबाट कृष्णलाल महर्जन हुनुहुन्छ। कार्यक्रमको अतिथिको रूपमा नेपाली कङ्ग्रेसका उम्मेदवार प्रतिनिधि सभा सदस्य उम्मेदवार हुनुहुन्छ ललितपुर क्षेत्र नम्बर 2 चन्द्र महर्जन हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ हजुर। अब इमेजलाई अब हजुर हुन्छ। अब यहाँ सुन्नुहोस्, अब मैले खासमा चाहिँ तपाईँको यो चुनावी प्रचार प्रसारको कार्यक्रम के कसरी अगाडि बढिरहेको छ, यसका साथै तपाईँ अहिले कहाँनिर हुनुहुन्छ भन्ने विषय चाहिँ तपाईँ माझमा जान्न चाहे। म धन्यवाद छ। म चाहिँ चुनाव प्रचार प्रसारमा चाहिँ घर दैलो कार्यक्रममा लागिरहेको छु। अहिले हाम्रो सुरु हुन लागेको छ घर दैलो कार्यक्रम। इमादोल 4 हाम्रो उसबाट यो सितुपाखाबाट सुरु हुँदै गइरहेको छ। अब हिजो अस्तिदेखि निरन्तर रूपमा हामी चाहिँ मतलब वरावरामा घुम्दै घर दैलो कार्यक्रम गर्दै मतदाताजीहरूसँग भेट्दै उहाँहरूको समस्या मैले गरिआएको कुरा यो शान्ति र संविधानको बारेमा र यो संविधान इम्प्लिमेन्ट गर्न लागू गर्न बारेमा सबै कुराहरू चाहिँ उहाँहरूलाई सूचित गरेर आइरहेको छु। तपाईँ त यस अगाडि 2070 संविधान सभाको निर्वाचनमा पनि निर्वाचित हुनुभएको व्यक्ति, यसपटक फेरि अब प्रतिनिधि सभा सदस्यको निर्वाचनमा तपाईँ उठ्नु भएको छ। जनतामाझमा तपाईँ यतिखेर घर दैलोमा जाँदै गर्दा उहाँहरूले तपाईँलाई केही प्रश्न गर्नुभएको छ कि छैन? के कस्तो प्रश्न गर्नुभएको छ? पहिला तिमीलाई चाहिँ निर्वाचित गरेर पठाएको चाहिँ संविधान लागि मात्रै हो, विकास निर्माण हामीले पुरै गरेको थिएन। हुन भए पनि चाहिँ अलिअलि तिमीले चाहिँ विकास निर्माण पनि गर्यो, संविधानमा तिमीले 1 बनाउँछु भनेर प्रतिबद्ध जारी गरेको थियो। तर प्रतिबद्ध अनुसार चाहिँ त्यो अलि ढिला भए पनि संविधान त जारी गर्यो, हकजित सुनिश्चित भएको छ। हाम्रो चाहिँ अझ पनि तपाईँको जुन किसिमको संविधान लागू गर्नुपर्ने हो त्योसम्म भइरहेको छैन। त्यसैले यसपटक चाहिँ तिमीले चाहिँ गएर पहिला तिमीहरूले जुन किसिमको 601 संविधान बनाएको छ त्यसलाई लागू गर्न अझ तिमी चाहिँ जानुपर्छ। कारण किनभने विकास निर्माणको कुराहरू पनि बाँकी छ, त्यो हाम्रो चाहिँ हकी सुनिश्चित चाहिँ खालि लिखित मात्रै भयो, लागू भएको छैन। अस्ति चाहिँ मतलब स्थानीय चुनाव भइसक्यो, 31 जुन चुनाव भएर जनप्रतिनिधि आइसक्दाखेरि पनि त्यति चाहिँ मतलब अधिकार सम्पन्न भएको छैन भन्ने कुरा जनगुनासो पनि आइरहेको छ। विकास निर्माणमा अलिकति ढिला सुस्ती भइरहेको छ, अब धुलो धुवा चाहिँ सबै चिज चाहिँ भइरहेको अवस्था। अब उहाँलाई मात्रै होइन मलाई पनि त्यही किसिमको, म अहिले पनि म गुवाकोबाट यो आउँदाखेरि धुलो उडिरहेको छ। त्यसैले यो रिङ रोड चाहिँ छिटो बनाओस् भनेर चाहिँ हामीले संसदमा पनि उठायौँ। जनतामा चाहिँ साह्रै चाहिँ मतलब दुःख कष्ट भोगिरहेको अवस्था छ। अब क्रसिङ गर्नलाई ठाउँ मतलब ऊ नभएर अस्ति हामी नगरपालिकासँग रिक्वेस्ट गरेर त्यहाँको जनप्रतिनिधि 9 चाहिँ भनेर उहाँ दिनभरि बसेर त्यहाँ क्रसिङ पनि बनाएर अहिले चाहिँ अलिकति सहज चाहिँ यो रिङ रोड क्रस गर्दाखेरि सजिलो भएको छ।
त्यसरी जनप्रतिनिधि हुनु र नहुनुमा धेरै फरक छ। अहिले त्यसैले यो मेरै कार्यकालमा भनौँ के महानगरपालिका घोषणा भएको छ, यो महालक्ष्मी नगरपालिका तपाईँको 5 गाउँलाई एउटै नगरपालिका घोषणा भएको छ, त्यसैले त्यो व्यवस्थित गर्नु पनि छ। अब मैले ठाउँ ठाउँमा चाहिँ कुराहरू पनि उठाइरहेँ पहिलादेखि पनि, अब त्यति अब नगरपालिका भयो चाहिँ या भौतिक पूर्वाधार तयार नभइसन नगरपालिका घोषणा गर्यो भन्ने कुरा पनि मलाई चाहिँ प्रश्नहरू गर्यो। यो भौतिक पूर्वाधार तयार गर्न हामीले चाहिँ प्री प्लान चाहिँ नबनाएसम्म, मास्टर प्लान नबनाएसम्म त्यसरी गर्न सकिँदैन, त्यसैको लागि नै यो छिटो नगरपालिका बनाएको हो। भौतिक पूर्वाधार तयार भइसक्यो भने त तपाईँको बाटोघाटो अब कुनै कुनै ठाउँमा 3 फुटको बाटोमा पनि नगरपालिकाहरू भइरहेको अवस्था छ, बाटैमा छैन। अहिले अहिले जुन किसिमको नगरपालिका भइसकेपछि प्लानिङहरू आयो, जम्मा 13 फुट 16 फिट 20 फुटको बाटोको जुन छ, जनतालाई पनि मार नपर्ने किसिमको त्यो किसिमको चाहिँ जुन आइरहेको छ, त्यसलाई चाहिँ जनतासँग समन्वय गरेर त्यो किसिमको पनि जान म चाहिरहेको छु। अब खाने पानी छैन, अब धप छैन हो भन्नु पनि हो, यहाँ पानीको साह्रै अभाव भएर मैले चाहिँ यो 3 वर्ष चान्चुनको दौरानमा पाको 7 गते हाम्रो सम्म टाइम हुँदा हुँदै पनि हाम्रो चाहिँ अहिले समय सकिसकेको अवस्था पनि छ। अब त्यसको लागि अब त्यो हामीले त्यो माथि लामाटारदेखि टिकाथली हुँदै यो सबै मतलब अब इमाडोल पानीको व्यवस्था गर्न खोजिरहेको, तर डिप ट्युबवेल अर्को स्रोत त थिएन, त्यो स्रोत ठुलो स्रोत खोज्यौँ हामीले गोदावरीको ड्यामबाट गर्ने भनेर प्लान बनाएको थियौँ, र त्यो ड्यामको चाहिँ माथिको बोटानिकल गार्डनको पानीबाट ल्याउन हामी चाहिँ अलिकति पछि नै पऱ्यो, किनभनेदेखि त्यहाँ चाहिँ मतलब विभिन्न जातिको बिरुवाहरू भएको हिसाबमा चाहिँ त्यहाँ गर्न मिलेन भने भनेपछि अहिले ठुलो योजना हामीले चाहिँ एउटा हामी तिनटै सभासदहरू मिलेर एउटा सिस्नरीको चाहिँ ल्याउने भन्ने कोसिस चाहिँ गऱ्यौँ हामीले। सिस्नरीको हाम्रो चाहिँ मतलब मोटामोटी चाहिँ करिब 10 करोड लिटर पानी छ, त्यो पानी ल्याएर ललितपुरमा गर्न सक्यो भने साह्रै नै मतलब हामी चाहिँ खुसी नै हुन्छौँ। जस्तो तपाईँले महर्जनज्यू 2070 सालको निर्वाचनमा म संविधान सभाको निर्वाचनमा निर्वाचित हुँदाखेरि संविधान निर्माणको लागि जनताले पठाएका थिए, उनीहरूले विकास निर्माण चाहेका थिएनन् अथवा विकास निर्माण भन्दा पनि हामीले संविधान पाउनु छ भन्ने खालको कुरा मलाई अहिले गरिरहेका छन्, संविधान पाएकोमा उनीहरू खुसी छन् भनिरहँदा जनताले त धेरै विकासका कुराहरू चाहिँ अपेक्षा गरेका रहेछन्। जस्तो तपाईँले खानेपानीको कुरा गर्नुभयो, विकासमा सडकका कुराहरू गर्नुभयो, यो कुराहरूलाई त्यस बेला चाहिँ अगाडि बढाउन सकिएको थियो कि थिएन, किन पछि पर्नुभयो? होइन, त्यो बेला चाहिँ हामी संविधानमा मात्रै चाहिँ मतलब जोड दियौँ, संविधान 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 मात्रै, संविधान नभइकन विकास निर्माण पनि त्यसको नीति निर्माण नगरिकन, तर वार्षिक रूपमा सरकारले छुट्याउने बजेटमा त त्यसमा पनि हामीले उ गऱ्यौँ, पछि चाहिँ संविधानको साथसाथै अब अलिकति आइडिया पनि हामीलाई भएर आयो, जनतासँग घुलमिल हुँदाखेरि यो चाहियो ऊ चाहियो, अब गएपछि संविधान मात्रै होइन यो पनि गर्नु पऱ्यो भनेर हामीले चाहिँ यो बारकोदेखि नमबुटोसम्म जाने चाहिँ यो ठुलो फराकिलो बाटो हुन त 32-34 सालमा निर्णय भएको कुरा त्यो गर्नै नसक्ने, हाम्रो सर्वमान्य नेता गणेशमान सिंह तुलसीलालले संयुक्त उसबाट चाहिँ उद्घाटन भएको यो बाटो, त्यति अहिले अहिले त्यस्तो त्यही बाटोलाई चाहिँ हामीले चाहिँ जिपी मार्गको रूपमा पनि हामीले त्यो माथि लामाटारको सबै चिज चाहिँ त्यता साइडमा त्यो एउटा ठुलो बाटो खोल्न सक्यो भने त्यहाँ विकास निर्माण पनि उद्योग पनि बढ्छ, त्यहाँको जनजीवनमा पनि असर नपर्ला, किनभने रोजगारी बढेपछि त राम्रै हुन्छ। अन्त लुबुमा अब घरेलु चाहिँ धेरै चलिरहेको छ, बाटोको अभाव छ, त्यहाँ बत्तीको अभाव, बत्तीले नहुँदाखेरि धारे समस्या भयो, लोड सेडिङले गर्दाखेरि भएको उद्योगहरू पनि धराशय हुँदै गइरहेको अवस्था भएर धेरै मतलब कम्प्लेनहरू आयो, त्यसपछि त्यसको लागि पनि हामीले कुरा गऱ्यौँ, गर्दाखेरि पनि भएन, नहुँदाखेरि पनि अब पछि आएर चाहिँ अलिकति लोड सेडिङ मुक्त गर्ने भनेर जुन किसिमको आयो राम्रै किसिमको आयो, त्यसैले हामीले सोच्नुपर्छ, समयमा सोच्न सक्यो भने राम्रो हुन्थ्यो, 72 यो 52 सालको खरको चाहिँ हामीले चाहिँ गर्न सकेको भएदेखि यो पाला चाहिँ मतलब जुन पैसा आएको हो त्यो पैसा चाहिँ हामीले युज गर्न सकेको भएर आज चाहिँ यो नेपालको यो भावी नै ऊ हुन्थ्यो, विकास हुन्थ्यो। जस्तो महर्जनज्यू, अब सकेन तपाईँको त्यही पैसा हामी चाहिँ टुक्की बालेर खान्छौँ, त्यो विदेशी पैसा चाहिँदैन भने जुन किसिमको कुरा नाराहरू भयो, हडताल भयो, त्यसपछि त्यही पैसाले हेर्नुहोस् पाकिस्तानमा कति त्यही पैसाले विकास
गरिसकेको ऊर्जाको विकासले गर्दाखेरि धेरै त्यहाँ डेभलपहरू भइरहेको छ। त्यसैले हामीले सोच्नुपर्छ अब चाहिँ यो सबै राजनीतिक पार्टीहरू मिलेर अब चाहिँ यो यो चाहिँ मतलब हाइड्रो पावरलाई चाहिँ प्राथमिकता दिएर सबै कुराहरू गऱ्यो भने मलाई जहाँसम्म लाग्छ यो 65-70 आन्दोलनमा हामीले चाहिँ 7 वर्षपछि 10 वर्षपछि यो स्मृति नेपाल बनाउने भनेर नयाँ नेपाल बनाउने भनेर जुन किसिमको लाग्यौँ त्यो गन्तव्यमा पुग्न सक्छौँ। होइन भने खालि नारा भाषणले मात्रै काम हुँदैन। त्यसैले काङ्ग्रेसले मैले पनि जति काम गरेको मैले प्रचार गर्न सकेन। प्रचार किन काम गर्ने मान्छेले प्रचार गर्दैन। अहिले आएर त्यो पनि भयो तिम्रो यत्रो मतलब अब घर दैलोमा त्यो तिमीले चाहिँ काम गरेको हामीले पर्चा पम्पलेटहरू हामीले चाहिँ देख्यौँ यो त यत्रो काम भइरहेको तिम्रो प्रचार त छैन नि भन्ने चाहिँ जुन कुराहरू सोध्यो हो काम गर्ने मान्छेले प्रचार गर्दैन हामी काम गर्छौँ अब धेरै पनि अब स्रोत साधनले पनि भ्याउँदैन धेरै बढी चाहिँ माग पनि आउँछ त्यसमा चाहिँ पूर्ति गर्न सकेन त्यसमा पनि दोष हुन्छ भने त्यो कुराहरू पनि मैले राख्दै आइरहेको छु। अब जनता माझमा तपाईँले पुग्दाखेरि मैले यो गरेँ त्यो गरेँ भन्ने कुराहरू त सुनाउँदै जानु नै भएको रहेछ तर एउटा जनप्रतिनिधिले मैले यो गरेँ त्यो गरेँ भनेर अहिले भोट माग्न जाँदाखेरि तपाईँलाई जुन किसिमको अब धेरै जनताहरूले मतदाताले सकारात्मक रूपमा नै अगाडि त हेरेका होलान् पछि पछि त फेरि कुरा पनि त काट्दा होला नि तपाईँले त्यो चाहिँ सुन्नु भएको छैन राम्रो बुझेन जस्तो तपाईँले मैले यो गरेँ त्यो गरेँ मैले विगतको कार्यकालमा चाहिँ राम्रो काम गरेँ भनेर जनता माझमा मतदाता माझमा आफ्नो कुराहरू व्यक्त गरिरहँदाखेरि होइन त्यो यो कुरा मैले भन्नुभन्दा जनता मतदाताज्यूले नै भनिराख्नु भएको छ बुझेन मेरो कुरा होइन मेरो भनाइ त मैले त प्रचारै गरेको छैन मैले 3 वर्ष गरेको केही कुरै गरेको छैन मैले यो गरेँ ऊ गरेँ हुन त मैले दसैँ ताकामा तपाईँको शुभकामना दिँदाखेरि पारदर्शी रूपमा चाहिँ यो कारमै मैले के गरेँ के योजना पर्यो यो काम गर्नु बाँकी छ मेरो योजना अनुसार भनेर मैले राखेर दिइरहेको थिएँ सबै घर घरमा चाहिँ अब त्यो यसपटकको चाहिँ घर घरमा पुर्याउनु सकेन किन भन्दाखेरि यसपटकको यो योजना हाम्रो क्षेत्र विकास पूर्वाधार योजनाहरू राख्नको लागि पैसा नआएर मैले पछि आइसकेपछि मात्रै गरौँ भनेर त्यो किसिमको राखेको थिएँ यसपटकको त्यो योजनाहरू राखेकै छैन गएको यो 3 वर्षको दौरानमा काम गरेको मात्रै राखेको छ यसपटकको केन्द्र लेभलको अहिलेको लेभल यो जुन किसिमको आइरहेको थियो कुराहरू केही पनि राखेको छैन अब महर्षिज्यू तपाईँको प्रतिस्पर्धीको रूपमा यो गरेँ ऊ गरेँ भने मैले चाहिँ छुट्टा कुरा पनि गर्न सक्दैन अब जनता माझमा जाने जनताले हेर्नुहुन्छ अब बाटोको कुरा गर्ने हो भने त्यहाँ धेरै कुराहरू 298 चाहिँ राख्ने सफल भयो त्यो मैले अब तपाईँले गरेका तपाईँले भूमिका निर्वाह गर्नुभएको कामका कुराहरू सबै मतदाताले मूल्याङ्कन गरेका होलान् भोट अब हाल्ने दिन पनि आउँदैछ होइन मतदानको नतिजाले देखाउला अर्को भनेको तपाईँका प्रतिस्पर्धीका रूपमा एमालेका वाम गठबन्धनका उम्मेद्वार कृष्णलाल महर्जन हुनुहुन्छ प्रतिस्पर्धा त निकै एकदमै कडा देखिएको भन्ने खालका कुराहरू आउँछन् तपाईँले के कस्तो अवस्थामा देख्नुहुन्छ आफूलाई होइन प्रतिस्पर्धा भनेको त चुनावमा प्रतिस्पर्धा हुने स्वाभाविकै हो प्रतिस्पर्धा हुने स्वाभाविकै हो अब त्यो त मतदाताज्यूहरूको कुरा हो मतदाताज्यूहरूले जसलाई मन पराउनुहुन्छ त्यसलाई हाल दिने हो जबरजस्ती हाल पनि भन्ने छ त्यसैले लोकतन्त्र चाहिएको कारण त्यही हो अहिलेको जुन किसिमको मतलब यो द्विधार चुनावमा गइरहेको छ जनताले यसमा चाहिँ धेरै किसिमको मनन गरिराखेको छ त्यसैले लोकतन्त्र स्थायित्व गर्नुपर्छ भन्ने कुरा छ सबैले भन्ला लोकतन्त्र लोकतन्त्र सबैले भन्ला लोकतन्त्र अब यो चाहिँ द्विधारमा एउटा बहुलवाद र एउटा अधिनायकवादतिर धकेल्न गइरहेको छ यसमा पनि यो कुराहरू छ त्यसैले अब हुन त मेरो प्रतिस्पर्धामा गर्ने हाम्रो दाजु हुनुहुन्छ कृष्णलालजी उहाँप्रति मेरो छैन तर उहाँ जुन 5 वर्षमा चाहिँ 5 वर्षसम्म उहाँ काम गर्नुभयो उहाँ पनि निर्वाचित भएर आइसकेको हो हुन त यो क्षेत्र नै लाल किल्ला 70 सालसम्म लाल किल्ला भन्ने चाहिँ कहलिन्थ्यो यो तिनटै क्षेत्र अहिले यो 70 सालपछि लाल किल्ला तोडेर जनताले जुन किसिमको 55 वर्षपछि हामी चाहिँ कङ्ग्रेसलाई डेमोक्रेटिक विचारधाराहरूलाई चाहिँ जिताउनु पर्छ भने जुन किसिमको गर्नुभयो त्यसले गर्दाखेरि विकास निर्माण पनि त्यत्तिकै भइरहेको छ त्यसै भित्रको कुरा चाहिँ हामीले जबसम्म गर्न सकिँदैन तबसम्म हामीले नेपाल नयाँ नेपाल बनाउने भने सोच्नै सक्दैन त्यसैले मलाई जहाँसम्म लाग्छ प्रतिस्पर्धा त चुनाव भनेको सबैको प्रतिस्पर्धा हुन्छ
त्यो प्रतिस्पर्धामा भाग लिएर सबै चाहिँ आफ्नै हिसाबमा चाहिँ काम गरेर जान सक्नुपर्छ। त्यसले मलाई लाग्दैन कि अब 37 सालको चुनावमा उहाँले जुन लिनुभएको थियो 8,000 लिनुभएको थियो, माओवादीले 12,000 लिनुभएको थियो, मैले 23,000 चान्चुन लिएँ, त्यो हिसाबमा पनि अहिलेको धमाधम चाहिँ जुन किसिमको माहौल चाहिँ जुन बन्दैछ त्यो माहौल अनुसार पनि मतदाताज्यूले विचार गरिसक्नु भएको छ। यस पटक पनि चाहिँ मतलब डेमोक्रेटिक पार्टी नेपाल काङ्ग्रेसले जिताउनु पर्छ भन्ने कुरा चाहिँ अहिले जहाँ जहाँ गए त्यो ठाउँमा चाहिँ आइरहेको छ। निर्वाचनमा अब फेरि आचार संहिताका कुराहरू पनि छन्। अहिले व्यापक रूपमा सरकार आफैबाट र राजनीतिक दल उम्मेद्वारहरूबाट चाहिँ आचार संहिता उल्लङ्घन गरिरहेको भन्ने कुराहरू सार्वजनिक गरी राखिएको छ, जस्तो राष्ट्रिय मानवाधिकार आयोगले पनि यो कुराहरूलाई चाहिँ व्यापक रूपमा आचार संहिता उल्लङ्घनका कुराहरू घटनाहरू भएका छन् भनेर भनिरहँदाखेरि तपाईँले चाहिँ आफ्नो क्षेत्रमा के देख्नुहुन्छ? किन आचार संहिता उल्लङ्घन गर्ने विषयमा चाहिँ उम्मेद्वारहरू अग्रसर भइरहेका छन्? धन्यवाद, यो राम्रो प्रश्न चाहिँ गर्नुभयो। मेरो चाहिँ चाहना, मेरो जुन किसिमको नगरपालिका हाम्रो चाहिँ 49 सालमा निर्वाचित हुने अगाडि हामी चाहिँ यो जाँदाखेरि धेरैले चाहिँ मतलब कम्प्लेन भयो, यो पोस्टर पम्पलेटहरू टाँच्नु हुँदैन यसरी गर्दाखेरि हुन पनि हो, अब यो त चाहिँ हाम्रो विश्व सम्पदामा भरेको यो चाहिँ हाम्रो चाहिँ ललितपुरलाई कोर्ट तान पम्पलेट सम्पलेट टाँच्नु हुँदैन भने त्यहाँदेखि हामीले चाहिँ रोकेर गयौँ भन्दाखेरि अहिले पनि अहिलेसम्म हामीले चाहिँ यो पोस्टर पम्पलेटहरू चाहिँ राखेको छैन, हेर्नुहोस् हिजो पनि यो हाम्रो निर्वाचन कार्यालयमा यो आचार संहिता सम्बन्धी चाहिँ छलफल पनि भयो, त्यहाँ सबैले भन्यो कसै कसैले यस्तो गर्यो उस्तो गर्यो, सार्वजनिक ठाउँमा पनि गर्यो, मठ मन्दिरमा पनि यो झन्डा सन्डा राखेर गरिरहेको छ भन्ने कुरा पनि आयो। पछि म पनि गएँ यो गाउँतिर घुम्न जाँदाखेरि हो लुगुतिर मठ मन्दिरमा चाहिँ मतलब मन्दिरको उसमा चाहिँ झन्डा सन्डा राखेर चाहिँ गरिरहेको मैले पनि देखेँ, हेर्नुहोस् त्यसैले यो चाहिँ सबै पार्टीले सोच्नुपर्छ। अहिलेसम्म 2 नम्बर क्षेत्र अरू ठाउँमा मात्र यही क्षेत्रमा मात्रै उ गरेको हिसाबमा मैले यहाँ चाहिँ त्यसरी गर्न लगाएको छैन, मैले खास भन्ने हो भने झन्डा पनि त्यसरी हाम्रो चाहिँ राखेको छैन, अलिअलि मात्रै चाहिँ गरेर भित्रभित्रै प्रचारमा चाहिँ बरु जाने मिडिया मार्फतबाट जाने त्यसबाट चाहिँ मैले जोड दिइरहेको छु। अब अरू त्यो चिज जसले गरेको छ त्यसले सोच्नुपर्छ, त्यो फजुल खर्च पनि गर्नु हुँदैन। त्यसैले जहाँसम्म लाग्छ यो कुरा चाहिँ तपाईँले जुन कुरा सोच्नु भएको छ मलाई चाहिँ खुसी नै लाग्यो। जस्तो अहिले यो निर्वाचन नजिकै जाँदाखेरि उम्मेद्वारमाथिको आक्रमणका घटनाहरू विस्फोटका घटनाहरू भइरहेका छन् र उपत्यकामा पनि सुरक्षा अवस्था बढाइएको भनेर सुरक्षा निकायहरूले जानकारी दिएका छन्, सम्बन्धित निकायहरूले भनिरहेका छन्। हजुर, तपाईँको क्षेत्रमा के कस्तो छ सुरक्षा अवस्थालाई हेर्दाखेरि? ठिकै छ, राम्रै किसिमको चाहिँ गरिरहेको छ। अब यो सुरक्षा अब हेर्न न यो सबै यही कुरा नबुझेर हो, यो कुरा सबै मतलब पोलिटिकल पार्टीले बुझ्नुपर्छ, यो कसले गरेको के गरेको। एकजना मारे त्यो मर्ने मार्ने पनि हाम्रै आफ्नै दाजुभाइ त हुन्छ नि, त्यो दाजुभाइ सोचेर त्यो कुराहरू चाहिँ गर्नुपर्नेमा यसरी चाहिँ मतलब यो सुरक्षामै असर हुने किसिमको जनतालाई चाहिँ यो सँगै लोकतान्त्रिक गणतन्त्र आएको अनुभूति दिलाउन नखोज्नेहरू चाहिँ यसरी लाग्यो भने यो देश के हालतमा जान्छ। त्यसैले म विनम्रका साथ अनुरोध गर्न चाहन्छु त्यस्ता मतलब क्रियाकलापहरू चाहिँ तुरन्त रोक्नुपर्ने छ, त्यसको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। तपाईँको क्षेत्रमा तपाईँले चाहिँ त्यस्तो सुरक्षा चुनौती त्यस्तो केही रहेको आभास गर्नुभएको छ कि छैन? जस्तो तपाईँ पनि उम्मेद्वार हुनुहुन्छ, तपाईँलाई लक्षित गरेर त्यस्ता घटनाहरू हुन सक्ने सम्भाव्यता त्यस्तो यहाँ चाहिँ छैन, होइन? अब हामी चाहिँ नचाहिने कुरा पनि गर्दैनौँ, नचाहिनु पनि बोल्नु पनि बोल्दैनौँ। अब कुनै कुरा होला त्यो चाहिँ केही चित्त नबुझेको कुराहरू त राजनीतिमा लोक नै हो, त्यसैले लोकतन्त्रमा चाहिँ ओपनली चाहिँ कुरा राख्ने हिसाबमा यो जुन किसिमको हाम्रो चाहिँ भ्याकुम हुन्छ, भ्याकुम भएपछि त्यो विस्फोट भरे हुन्छ नि कुहिएर जाने हिसाबमा मनमा भित्र चाहिँ घुम्स्यो भने त्यो चाहिँ विस्फोट हुन्छ, त्यो विस्फोट नहुन दिनको लागि नै लोकतन्त्र चाहिने हो। अब लोकतन्त्रमै त्यस्तो किसिमको हुन थाल्यो भनेदेखि अब चित्त नबुझेको कुराहरू गरौँ, बसौँ, छलफल गरौँ, सरकारसँग गर्ने हो कि लोकल सरकारसँग गर्ने हो कि
स्वेच्छासँग गर्नेको कोसन गर्नुपर्ने त्यो गरेर जानुपर्छ। महर्षनजी, हामी कार्यक्रममा केही श्रोताको प्रश्न पनि लिन्छौँ, धेरैको लिँदैनौँ, तपाईँले जवाफ दिनुहोला। श्रोताले फोन गर्न सक्नुहुन्छ 4006526। हामीसँग समय थोरै छ, पहिलो श्रोताको प्रश्न लिन चाहन्छु। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर नमस्कार, को बोल्नुभयो? म गंगा प्रसाद शर्मा, नेपाली नयाँ बानेश्वरदेखि बोल्दैछु। अतिथिज्यू नमस्कार। हजुर महर्जनज्यू, नमस्कार। हजुर नमस्ते हजुर, तपाईँका धेरै कुरा सुन्यो। घर दैलोमा छु, यहाँ चाहिँ केही सुन्नै सुन्दैन। ए म भने तपाईँको धेरै कुरा सुन्यो हजुर। हजुर हजुर, नेपाली काङ्ग्रेसै सरकारको नेतृत्वमा सबै नदी नाला भारतलाई सुम्पियो, सबै उद्योग धन्दा लोप भए, भ्रष्टाचार व्यापक छ, विधिको शासन अन्त्य भएको छ। अब भन्नुहोस्, अब पनि तपाईँहरूबाट लोकतन्त्र कसरी बच्छ भनेर हामी नेपाली नागरिकले आश गर्ने, भन्नुहोस् त। धन्यवाद छ, धन्यवाद छ। तपाईँको नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ यो सरकारहरू नचलेको भएदेखि आज यतिका विकास हुन्छ होला? तपाईँले आफैले सोच्नुहोस् कि तपाईँले जुन कुरा चाहिँ तपाईँले फोन गरिराख्नु भएको छ, तपाईँको 48 साल अगाडि तपाईँले यति सुविधा चाहिँ तपाईँले कहाँबाट पाउँथ्यो? 46 साल अगाडि तपाईँको यति सुविधा थिएन। जब चाहिँ मतलब खुल्ला अर्थनीति आइसकेपछि यो चाहिँ जुन डेभलप भएर आएको छ, कि यो चाहिँ संचारदेखि लिएर स्वास्थ्यदेखि लिएर शिक्षामा चाहिँ रोडमा कति विकास भयो महर्जनजी? यो विकास, यो विकासलाई त नेपाली जनताले विकास नै मानेका छैनन्, उनीहरू सन्तुष्ट छैनन्। त्यही त लोकतन्त्रमा, त्यो त आफ्नो आफ्नो कुरा हो। यसमा यहाँसम्म पुर्याउनु नै मतलब नेताहरूले कतिसम्म योगदान दियो भन्ने कुरा छ। अहिले स्वास्थ्यमा कति छ? पहिला 56 को जुन चाहिँ एजको चाहिँ उसमा छ भने अहिले जुन 71 पुरायो कसले? अब आर्थिक उन्नति कसरी गर्यो भन्दाखेरि यो सबै चिज चाहिँ विचार पुर्याउनु पर्ने अवस्था छ कि। तर अझै जनता सन्तुष्ट छैन नि त। गर्न नसकेको कुरा त्यो बेग्लै कुरा होला। भ्रष्टाचारी रोक्नु पर्ने त्यो कुरा हो, म पनि त्यसमा सहमति छु, रोक्ने पक्ष मेरो पनि त्यो चाहिँ छ, बुझ्नु न। अब रोजगारीको बढाउनुको लागि जुन किसिमको ऊर्जा, मैले अघि पनि भने ऊर्जा बिना चाहिँ यहाँ रोजगारी हुन सक्दैन। ऊर्जालाई डेभलप गरेर ऊर्जा चाहिँ अहिले युवा युवतीहरूको बेरोजगार अवस्थासम्म 40 लाख विदेशिएको छ, त्यसलाई चाहिँ फर्काउने कसरी गर्ने भनेर प्री प्लानहरू बनाइरहेको छ। अहिले अब युवाहरूको स्वरोजगार बनाउनुको लागि 25% राखेर 25% सरकार राखेर 50% चाहिँ ऋणबाट उहाँहरूलाई दिलाएर चाहिँ मतलब यहाँ उद्यमी बनाउने कोसिस पनि यो हाम्रो प्लानमा छ। त्यसैले अब विकास निर्माण एकैचोटि त मतलब नयाँ नेपाल बनाउन सक्दैन, त्यो बिस्तारै हो। हामीले भन्यो नि 10 वर्षमा यहाँसम्म पुर्याउँछु भनेर जुन हाम्रो घोषणा पत्र आएको छ, मेरो चाहिँ मतलब यहाँ लोकल पनि घोषणा पत्र आएको छ, त्यसमा पनि हेरेर कमसेकम कमी कमजोर छ भने सुझाव पाऊँ। अर्को प्रश्न लिऊ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार, म हरिष्मा बोल्दैछु। हरिजी, तपाईँको प्रश्न राखिदिनुहोस् अतिथिज्यूसँग। नमस्कार अतिथिज्यू। नमस्ते हरिजी, नमस्ते। अलिक ठुलो स्वरले, यहाँ म बाहिर घर दैलो कार्यक्रममा सुन्नै सुन्दैन। ए ठिकै छ, ठिकै छ। तपाईँ घर दैलो कार्यक्रममा हिँड्दै हुनुहुन्छ? हजुर हजुर। काठमाडौँमा हजुर 2007 सालदेखि नेपाली काङ्ग्रेस हजुर आइरहेछ। अहिले 74 सम्म नेपाली काङ्ग्रेसको जे नेपाल नारा छ हजुर, तर काठमाडौँमा अनावश्यक बाटो बनाउने र अहिले जुन वाम गठबन्धनले भाउ डाक्टर केसीको माग चुनावपछि हामी पल्टाउँछौँ भनेको छ, नेपाली काङ्ग्रेसको विचार के छ यसमा चाहिँ एकचोटि हल्कासँग भनिदिनु होला। अस्तिर हजुर महर्जनज्यू, हजुर हेलो, हजुर हजुर, उहाँले जिज्ञासा राख्नुभयो, तपाईँले बुझ्नु भयो कि भएन। उहाँले के भन्दै हुनुहुन्थ्यो भने 2007 सालदेखि नेपाली कङ्ग्रेस धेरै समय सत्तामा आएको छ, तर सडकहरू बनाउने नाममा चाहिँ अनावश्यक रूपमा यो विस्तारको कार्यमा चाहिँ मानिसहरूको घर भत्काउनेदेखि लगायतका कार्यमा अगाडि बढ्यो। त्यस्तै गरी डाक्टर गोविन्द केसीको चाहिँ जुन माग रहेको शिक्षा, चिकित्सा शिक्षा विधेयक अहिले त अब पास भएको छ, राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको छ, तर वाम गठबन्धन सत्तामा आयो भने भोलिको दिनमा फेरि उल्ट्याउने भन्ने कुरा सुनिरहेका छौँ हामीले। नेपाली कङ्ग्रेसले चाहिँ के गर्छ भन्नुभयो? हो, यो यही हो खतरा चाहिँ। उहाँलाई धन्यवाद छ। यो खतरा चाहिँ जुन किसिमको अहिले यो बौलवाद र
अधिनायकवादतिर जुन किसिमको यो कम्युनिज्म गठबन्धनको जुन किसिमको यो अहिले चुनाव हुनु गइरहेको छ त्यो आयो भने के हुन्छ भन्ने कुरा जुन उहाँले प्रश्न गरिराख्यो उहाँले नै सोच्नुपर्ने कुरा हो। भोलि चाहिँ संशोधन गरेर केही भएर गरिदियो भने अहिले चाहिँ उहाँहरू कार्यकारी प्रमुख चाहिँ राष्ट्रपतिको रूपमा जान खोजिरहेको छ त्यो राम्रो पक्ष हो। अधिकार भने सबै हामी लोकतन्त्रमा सबैले अधिकार चाहिँ विकेन्द्रीकरण गर्नुपर्ने अवस्थामा अहिले जुन किसिमको उहाँहरूको सोच छ खतरा यहाँनिर छ कि त्यो खतरालाई सबैले सोच्नुपर्छ। त्यसैले अब यो चाहिँ बाटो बनाउने अब 7 सालदेखि मतलब अहिलेसम्म मत भनौँ न सरकारमा चाहिँ नेतृत्व गरेर आइरहेको छ भने त्यो सही हो र 7 सालमा राणा टाइममा राणा तुरन्त फाँसी दिने टाइममा चाहिँ जुन किसिमको सङ्घर्ष गरेर आएको त्यो कसले मूल्याङ्कन गर्ने? त्यो उहाँहरूको चाहिँ मतलब परिवार छैन होला र उहाँहरूको मतलब सोच छैन होला आनन्द बस्ने सोच छैन होला र जनताको लागि लोकतन्त्र दिनको लागि लोकतन्त्र चाहिँ मतलब संस्थागत गर्नको लागि जनताको अधिकार जनतालाई नै मतलब दिनको लागि जुन किसिमको सङ्घर्ष गरेर आएको त्यो मूल्याङ्कन खै आज चाहिँ यो भएन ऊ भएन भन्ने कुरा चाहिँ गर्नु एउटा राम्रो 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 चाहिँ हो तर चाहिँ 7 साल अगाडि गरेको कामदेखि लिएर अहिले तिनवटा सङ्घर्षमा नेतृत्व गरेर मतलब जुन किसिमको सङ्घर्ष सफल गरेर जनताको जनतालाई नै मालिक बनाउने जुन किसिमको कङ्ग्रेसले नीति ल्यायो त्यो नीतिलाई त तपाईँले खोइ प्रशंसा गरे यो कुरा चाहिँ गर्नुपर्छ कि पर्दैन होला कमी कमजोर होला गर्नु सकेन होला त्यो बेग्लै कुरा हो। बाटोको कुरा 34 सालको 32 सालको निर्णय त्यो पञ्चायत पालामा गरिरहेको निर्णय अनुसार अहिले फलोअपहरू भइरहेको भइराखेर पनि अब तपाईँको सरकारमा कङ्ग्रेसको सरकारमा त्यो त्यो बाटो भएको होइन त्यसरी चाहिँ गर्नुहुन्न भनेर चाहिँ जनतालाई दुःख दिनुहुन्न भनेर चाहिँ कङ्ग्रेसले सोचिराखेको अवस्था थियो। त्यो हुनाहुने यो चाहिँ मतलब जुन किसिमको संविधानको चाहिँ 64 सालको संविधान बनाउने यो संविधान सभा निर्वाचित भएर आएर 4 जना जो प्रधानमन्त्री भएर आयो त्यस त्यस बेला चाहिँ जबरजस्ती पेलेर गएको छ त्यो बेला के किन कुरा उठाएन अहिले अहिले चाहिँ यो कुराहरू अहिले त्यसैले यसमा चाहिँ एकदम राष्ट्र चाहिँ एकदमै अर्को दिशातिर लाग्न खोजिरहेको छ यसको लागि रोक्न सबैले चाहिँ त्यही किसिमको चाहिँ सोच्नुपर्ने अवस्था छ। हुन्छ कार्यक्रममा समय दिनुभयो आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर मलाई पनि मेरो अभिव्यक्ति दिने जुन जनता माझमा त्यसैले म चाहिँ सबैसँग मेरो यो 2 नम्बर ललितपुर 2 नम्बर क्षेत्रमा जसरी मतलब 70 सालमा अत्याधिक मत विजय गरेर पठाइदिनु भएको छ अहिले पनि त्यही किसिमको विजय गरेर पठाएर जनताको सेवा गर्ने मौका दिनुहुनेछ भने मैले पुरा विश्वास लिएको छु। धन्यवाद। हस् धन्यवाद। आदरणीय श्रोता उहाँ हुनुहुन्थ्यो ललितपुर क्षेत्र नम्बर 2 का नेपाली कङ्ग्रेसका प्रतिनिधि सभा सदस्य उम्मेद्वार चन्द्र महर्जन। उहाँ यसअघि 2070 सालको संविधान सभा निर्वाचनमा पनि सोही क्षेत्रबाट निर्वाचित हुनुभएको थियो। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यो कार्यक्रममा फोन गर्नुहुने तपाईँ श्रोता र कार्यक्रम सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका साथै प्राविधिक मित्रद्वय बुकेश र अनिसलाई पनि धन्यवाद। म कमल राणा आज्ञा चाहन्छु। नमस्कार।